जय मङ्गोल मङ्गोल अनलाइन टिभीलाई सब्स्क्राइब गरिदिनु होला। वीर मङ्गोल साथीहरुमा सर्वप्रथम मेरो जय मङ्गोल छ। यो नियमित भेटघाट राखिनुको कारण राखिनुको उद्देश्य चाहिँ मङ्गोल नेशनल अर्गनाइजेसनले लड्दै आएको जुन वैचारिक क्रान्ति छ, राजनीतिक लडाई छ, वैचारिक क्रान्तिको माध्यमबाट जुन लड्दै आइरहेको छ, त्यो वैचारिक क्रान्तिको निमित्त चाहिँ आवश्यक पर्ने जुन हतियार, वैचारिक क्रान्तिको हतियारलाई तिखार्नको लागि, यसलाई चाहिँ धारिलो बनाउनको लागि चाहिँ यो अभियानको रूपमा मैले जहाँ जहाँ पुग्छु त्यहाँनिर भेटघाटको कार्यक्रमहरू साथीहरूलाई राख्न लगाइराखेको छु। त्यो भेटघाटमा सबै कुराहरू हुन्छ, त्यो उहाँहरूले पनि राख्नुहुन्छ आफ्नो जिज्ञासाहरू, अस्पष्ट भएको कुराहरू, त्यसमा सबै प्रस्तावने काम गर्छु। त्यसपछि हाम्रो वैचारिक क्रान्तिको जुन हतियार छ, त्यो हतियार चाहिँ तिखारिने काम अर्थात् धारिलो बनाउने काम चाहिँ भइराखेको छ। जस्तै हामीले एउटा मुढा काट्नु पर्यो भने आराले, त्यो आरा हामीले आरामा रेती लाउनै पर्छ। आरामा चाहिँ रेती लगाउनुहोस् पाइएन भने अथवा रेती लगाइएन भने चाहिँ के हुन्छ भन्दाखेरि आरा त भुते हुन्छ। त्यो भुते भएपछि त मुढा काट्नु सक्दैन। वनचौरकै कुरा गरौँ होइन, र वनचौरले दाउरा चिर्दाखेरि त्यो वनचौरमा पनि हामीले धार लाउनै पर्छ, नत्र भए त्यो वनचौरले त्यो दाउरा चिर्न सक्दैन, मुढा चिर्न सक्दैन होइन। यस कारणले यो मङ्गोल नेसनल अर्गनाइजेसनको वैचारिक लडाईँको हतियार भनेको नै हामीले मङ्गोल राष्ट्रवादको दर्शनलाई निरन्तर रूपले भेटघाट गरेर, निरन्तर रूपले छलफल गरेर हैन, निरन्तर रूपले तर्क वितर्क गरेर हामीले स्पष्ट हुनुपर्छ। हामी अस्पष्ट भयौँ भने हामीले जसलाई सुनाउँछौँ, जसलाई हामीले प्रशिक्षण दिन्छौँ, जोसँग हामी भेटघाट गर्छौँ, त उहाँहरू पनि त्यो अस्पष्ट कुरा सुनेर त्यो अस्पष्ट कार्यकर्ता, अस्पष्ट नेताहरू बन्न बाध्य हुन्छन्। यसकारण हामीले स्पष्ट रूपले बुझेर मात्रै हामीले बुझाउनु पर्छ र यो अभियानलाई, यो क्रमलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। र आजको प्रशिक्षणको कार्यक्रममा होइन, भेटघाटको कार्यक्रममा केही इम्पोर्टेन्ट कुराहरू, एक दुईवटा इम्पोर्टेन्ट कुराहरू तपाईहरूलाई रणनीतिको रूपमा होइन भन्न गइराखेको छु। र सर्वप्रथम मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकता किन हैन, तपाईलाई मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकता किन पर्यो, यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकता किन पर्यो हैन, यो विषयमा म तपाईहरूलाई केही बताउन गइराखेको छु। आवश्यकता किन, यसमा अब हामीले बुझ्नुपर्ने कुरो होइन, मुख्य रूपले हामीले बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि अब यसको उत्तर त सहजै होइन। किन तपाईलाई मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकता पर्यो, यो मुलुकमा किन मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकता पर्यो होइन, उत्तर त सहजै छ नि, सजिलै छ नि होइन। तर उत्तर त आफ्नो आफ्नो तरिकाले हामीले दिन्छौँ नि त, आफ्नो आफ्नो बुझाइ हुन्छ होइन, आफ्नो आफ्नो तरिका हुन्छ। यसमा कसैले भन्ला मङ्गोल नेसनल अर्गनाइजेसनले जुन लड्दै आएको लडाई छ, अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यस मुलुकमा 5 वटा क्रान्ति चाहन्छ। त्यो 5 वटा क्रान्ति भनेको यो चाहिँ उत्तरमा भयो है, यो क्वेसन भयो। यो एन्सरमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिक,
धार्मिक, शैक्षिक, आर्थिक र सांस्कृतिक क्रान्ति चाहन्छ। अनि अर्को एन्सर पनि हैन, मङ्गोल नेसनल अर्गनाइजेसन यस मुलुकमा, मङ्गोल नेसनल अर्गनाइजेसनले यस मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुलुक चाहन्छ भनेर एन्सर आउँछ हैन। एन्सर हामीले दिन्छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन यस मुलुकमा राजनीतिक 5 वटा क्रान्ति चाहन्छ हैन। त्यो 5 वटा क्रान्ति भनेको राजनीतिक, धार्मिक, शैक्षिक, सांस्कृतिक र आर्थिक क्रान्ति चाहन्छ। अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसन यस मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको मुलुक चाहन्छ भन्ने उत्तर आयो हैन। आइसकेपछि फेरि दोस्रो क्वेसनमा आयो हैन, किन 5 वटा क्रान्ति चाहन्छ? किन को कुरा आयो फेरि? चाहन्छ किन एमएनओ 5 वटा क्रान्ति चाहन्छ? क्वेसनै भयो हैन। क्वेसन भइसकेपछि यसको एन्सर के आयो त भन्दाखेरि हैन, यस मुलुकमा विभेद रहित समाज होस् भन्न चाहन्छ हैन। यो मुलुकमा शोषण रहित समाज होस् हैन, विभेद रहित समाज होस् हैन। त्यसकारणले मङ्गोल नेसनल अर्गनाइजेसन यो मुलुकमा समानता, स्वतन्त्रता, भातृत्व कायम गर्न चाहन्छ हैन। जुन हाम्रो समाज विभेद रहित समाज, हाम्रो समाज त टुक्रा टुक्रा बनाइदिएको छ हैन। हिन्दूवादले अर्थात् बाहुनवादले त हाम्रो समाज त टुक्रा टुक्रा बनाइदिएको छ हैन। विभेद रहित समाज हुनुपर्ने, विभेद सहितको समाज बनाइदिएको छ। भावना टुक्रिएको छ, एकताको भावना छैन। नेपाली राष्ट्रिय एकताको भावना छैन हैन। यो सबै नेपाली राष्ट्रिय एकताको भावना कसले टुक्राइदियो त यो मुलुकमा हैन। यस कारणले, यसको कारण चाहिँ अब हिन्दूवादले हो अर्थात् बाहुनवादले हो यो मुलुकमा त्यही हाबी भयो। यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसन यो मुलुकमा 5 वटा क्रान्ति चाहन्छ हैन। 5 वटा क्रान्ति भनेको त्यही भएको। किन 5 वटा क्रान्ति चाहन्छ भन्दा त्यही हो, समानताको लागि, स्वतन्त्रताको लागि, भातृत्वको लागि, शोषण रहित समाजको लागि हैन, समतामूलक समाजको लागि हैन। त्यसको लागि मङ्गोल नेसनल अर्गनाइजेसन 5 वटा क्रान्ति चाहन्छ भन्ने उत्तर आयो यसमा हैन। उत्तर आइसकेपछि मैले एन्सर लेखिनँ, एन्सर तपाईहरुले नै मैले बताइदिएँ मुखले हैन। तपाईहरुले अब यसलाई बनाउनु पर्यो हैन। अब फेरि किन समानता, स्वतन्त्रता, भातृत्वको आवश्यकता पर्यो हैन यस मुलुकमा? किन आवश्यकता पर्यो? बाहुनवादले अर्थात् हिन्दूवादले हैन पनि त अब यतिका वर्षसम्म मुलुकमा राजनीति गरिरहेछ, शासन सत्ता गर्दै आइरहेको छ। त उनीहरूले पनि त हैन नेपाली एकताको कुराहरू, नेपाली राष्ट्रियताको कुराहरू गरिरहेका छन्। किन मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ छुट्टै यसमा चाहिँ समानताको कुरा, स्वतन्त्रताको कुरा, भातृत्वको कुरा गर्नु आवश्यक पर्यो भने फेरि किनको कुरा आयो? फेरि किन एमएनओले हैन समानता, भातृत्व, स्वतन्त्रता चाहन्छ? किन चाहन्छ भन्ने कुरा आयो फेरि हैन। एन्सर त त्यही आयो हैन। किन चाहन्छ भन्दाखेरि अब मुलुक त टुक्रिएको छ, भावनात्मक रूपले टुक्रिएको छ हैन। कसैले अब अछुत बनाइदिएको छ, कसैले शूद्र बनाइदिएको छ, कसैले वैश्य बनाइदिएको छ, कसैलाई हैन क्षेत्री बनाइदिएको छ, कसैलाई ब्राह्मण बनाइदिएको छ। त नेपाली एकताको भावना
राष्ट्रिय एकताको भावना त टुक्रिएको छ। टुक्रिएपछि देश बन्ने कुरो पनि भएन हैन, देश बन्ने कुरो पनि भएन, देश बनाउन सक्ने कुरा पनि भएन। यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले समानता, स्वतन्त्रता, भातृत्व कायम गरेर अनि समाजवाद हैन, लोकतान्त्रिक समाजवाद चाहिँ मुलुकमा कायम गरेर हैन, अमन चयनको लागि, समतामूलक समाजको लागि हैन, शोषणरहित समाज निर्माण गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यस मुलुकमा समानता, भावना, भातृत्व र स्वतन्त्रता चाहन्छ भन्ने एन्सर आउँछ। र फेरि किन यो हिन्दूवाद अर्थात् बाहुनवाद हैन ले चाहिँ यो मुलुक बनाउन सकेन, किन राष्ट्रिय एकताको भावनामा चाहिँ जोड्न सकेन नेपाली समाजलाई हैन भन्ने क्वेसन फेरि आयो। किन हिन्दूवाद अर्थात् बाहुनवाद नीतिले हैन समाज परिवर्तन गर्न सकेन, नेपाली राष्ट्रिय एकताको भावनालाई जोड्न सकेन, अथवा देश किन बनाउन सकेन, देश निर्माण किन गर्न सकेन, आमूल परिवर्तन किन गर्न सकेन भन्ने क्वेसन फेरि आयो हैन, फेरि आउँछ। आइसकेपछि कुरो त त्यही आयो। किन आयो भन्दाखेरि यो हिन्दूवाद भनेको चाहिँ हैन, हिन्दूवाद अर्थात् बाहुनवाद भन्ने एउटा संस्कार, यो नीति चाहिँ कस्तो नीति हो भन्दाखेरि ढुङ्गालाई दुध हैन, मान्छेलाई मुत खुवाउने हैन, पिलाउने यस्तो संस्कार हो। यसकारण यो संस्कारले गर्दाखेरि यो संस्कारमा हुर्केका, बढेका हैन, जन्मेका त्योहरूको हातमा छ नेपालको राजनीतिक शासन सत्ता। अथवा हिन्दूवादीहरूको अर्थात् बाहुनवादी नीति अपनाउने, त्यसैमा हुर्केका, त्यसैमा जन्मेका, त्यही समाजमा बढेकाहरूको हातमा चाहिँ यो नेपालको शासन सत्ताको मुठी चाहिँ उनीहरूको हातमा छ। यसकारण नेपाल बन्न सकेन, समाज एकतामा हैन कायम हुन सकेन, समाज विभाजित भयो हैन, वर्ग विभाजन भयो हैन, विभेद भयो, समाज टुक्रा टुक्रा भयो हैन, जातीय विभेदले, शोषणले हैन, भ्रष्टाचारले आदि इत्यादिले के भयो त भन्दाखेरि नेपाल चाहिँ विभाजित भयो, विभाजन हुनु पुग्यो। यसकारणले नेपाल बन्न सकेन हैन, नेपालमा आमूल परिवर्तन हुन सकेन। अनि त्यसपछि फेरि क्वेसन आयो, त्यही भित्र त्यही एन्सरमा टेकेर क्वेसन आयो हैन। तर यो बाहुनवाद अर्थात् हिन्दूवादमा हुर्केका, बढेका हैन बाहुन क्षेत्रीय नेताहरू किन क्रान्तिकारी हुन सकेनन्, किन उनीहरू परिवर्तनशील हुन सकेनन् भन्ने फेरि हामीले क्वेसन गर्न सक्छौँ हैन। फेरि किनमा आउँछ, किनमा आएपछि के त भयो त भन्दाखेरि किन हैन, किन बाहुनवादी नेताहरू क्रान्तिकारी हुन सक्दैनन् भन्दाखेरि कुरो त्यही आयो नि त हैन। उनीहरू जन्मेको, हुर्केको, बढेको संस्कार र समाज भनेको नै त्यो परिष्कृत संस्कार होइन, त्यो परिष्कृत समाज होइन, त्यो ढुङ्गालाई दुध मान्छेलाई मुत खुवाउने संस्कारमा हुर्केको, बढेको कारणले उनीहरूले बृहत रूपले सोच्न सक्दैन। उनीहरूले फराकिलो किसिमले सबै समान हुन्, सबै हामी एउटै दाजुभाइ, सबै नेपाली एक हौँ, नेपालमा बस्ने जति सबै नेपालीहरू हामी हैन भनेर भातृत्वको कुराहरू, समानताको कुराहरू, स्वतन्त्रताको कुराहरू उनीहरूले त्यो गर्न पनि सक्दैनन्, पचाउनु पनि सक्दैनन्। किनकि उनीहरू जन्मेको संस्कार, उनीहरू जन्मेको समाज भनेकै जुन हिन्दूवाद हैन, हिन्दू संस्कार छ, त्यो चाहिँ ढुङ्गालाई दुध र मान्छेलाई मुत खुवाउने संस्कार हो। त्यो संस्कारमा हुर्केको, बढेको कारणले उनीहरूले त्यो सोच्नै सक्दैन। त्यो फराकिलो सबै हामी समान हौँ,
सबै हामी स्वतन्त्र छौँ हैन, सबैले बोल्न पाउँछ, सबैले लेख्न पाउँछ, सबैले आफ्नो सङ्घ सङ्गठन खोल्न पाउँछ, सबैले आफ्नो अधिकार खोज्न पाउँछ भनेर उनीहरूले मुखले भने पनि व्यवहारमा त्यो उतार्न सक्दैन। यस कारणले हामीले चाहिँ हैन किन परिवर्तन हुन सकेनन्, सक्दैनन्, यो क्वेसन चाहिँ अब विशेष गरी चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरूले हैन, मङ्गोल नेसनल अर्गनाइजेसनका वफादार सिपाहीहरूले चाहिँ यो पाँचवटा किनको गहिराइमा पुगिसकेपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ हैन। पाँचवटा कुराको हैन गहिराइमा पुगिसकेपछि त्यो त अन्तिम जड हो। त्यो अन्तिम जडमा पुगिसकेपछि मात्रै त्यो सबै प्रश्नको उत्तर आयो। त्यही उत्तरमा टेकेर फेरि अर्को क्वेसन आयो हैन, त्यो क्वेसनको उत्तर पनि आयो, फेरि त्यो उत्तरमा टेकेर फेरि क्वेसन आयो। एवं रीतिले पाँचवटा किन हैन, पाँचवटा किन प्रश्नको चाहिँ उत्तर हामीले दिन सकेनौँ भने, उत्तर खोज्न सकेनौँ भने हामी पनि शिकार हुन्छौँ। के को शिकार हुन्छौँ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा त आबद्ध भयौँ, तर हामी पनि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एक खालको शिकार हुन्छौँ। हामीले केही गर्न सक्दैनौँ हैन। जस्तै अब पत्रकार भाइ बहिनीहरू हुनुहुन्छ हैन, जस्तै मैले उहाँलाई सोधेँ, हाम्रो अर्जुनजीलाई, तपाईँ राजनीतिक क्षेत्र नरोजेर पत्रकारिताको क्षेत्र नै किन रोज्नुभयो भनेर मैले तपाईँले प्रश्न सोधेँ। त उहाँले त उत्तर त दिनुहुन्छ नि त हैन। उत्तर के दिनुहुन्छ भन्दाखेरि अब उहाँलाई कुन कुरोले चाहिँ हैन यो कुरो ठिक छ हैन, आफ्नो आफ्नो सोचाइ आफ्नो आफ्नो बुझाइ हुन्छ। त उहाँले उदाहरणको लागि उत्तर दिनुभयो अरे, अब पत्रकार भनेको चाहिँ पत्रकार भनेको चाहिँ सरकारको हैन चौथो अङ्ग हो र पनि यसले चाहिँ अहिलेको पत्रकारिता क्षेत्रले चाहिँ हैन ठोस हैन सबुतसहित यथार्थ कुरो, सत्य घटनामा आधारित कुरो चाहिँ जनतामा चाहिँ नदिएर हैन, जनताको लागि चाहिँ ढाकछोप गरेर हैन, जनतालाई चाहिँ झुटो समाचार दिएर र सरकारले गरेको गल्तीहरू कमी कमजोरीहरूलाई चाहिँ ढाकछोप गरेर चाहिँ यता झुटो समाचारहरू झुटो कुराहरू चाहिँ दिएको कारणले अर्थात् सरकारलाई सोध्नुपर्ने, सरकारलाई क्वेसन गर्नुपर्नेमा जनतालाई अर्थात् विपक्षीलाई मात्रै क्वेसन तेर्साएर चाहिँ यसरी त्यो मुद्दा चाहिँ डाइभर्ट गरेर चाहिँ यसरी देशमा गुमराह गरेको कारणले एउटा सफल पत्रकार बनेर समाजमा जुन एउटा विभेदरहित समाज छ, सहितको समाज छ, जुन कुराहरू आउनुपर्ने थियो हैन, जनताको समस्याहरू हरेक यथार्थ कुराहरू आउनुपर्ने थियो हैन, त्यो आउनु नसकेको कारणले त्यो अहिलेको पत्रकारिता क्षेत्रले चाहिँ पत्रकारको क्षेत्रले चाहिँ त्यो नेपालमा भएको पत्रकार क्षेत्रले चाहिँ त्यो गर्न नसकेको कारणले म पत्रकारिताको क्षेत्र नै रोजेको हुँ भनेर उहाँले उत्तर दिनुभयो भने हैन, यसमा फेरि क्वेसन आउँछ, त्यसैमा टेकेर क्वेसन गर्नुपर्ने हुन्छ। किन तपाईँलाई चाहिँ त्यस्तो लाग्यो हैन? त्यस्तो त होइन, त्यस्तो हैन, सबैले त्यसरी बोलिराखेको छ। यो जुन सरकार आए पनि त्यही त हो, जुन सरकार आए पनि त्यही सरकारकै पक्षमा त अब हैन मिडियाहरू त्यही सरकारकै पक्षमा बोल्छन्, त्यही सरकारकै गुणगान गाउने त्यो एउटा नियमै हुन्छ, चलनै छ। तपाईँ किन त्यस्तो भन्नुहुन्छ भन्दाखेरि होइन, त्यो त सरकारी मिडियाले त सरकारकै गुणगान गाउने हो, तर अहिले सोसल मिडिया सामाजिक हैन सामाजिक सञ्जालहरू सोसल मिडियाहरूले चाहिँ यो गर्दैन, जनताकै वास्तविक हैन घटनाहरू, वास्तविक जनताको कुराहरू चाहिँ उजागर गर्ने काम चाहिँ अब पत्रकार, यस्तो पत्रकार जन्मिनुपर्ने भएको छ नेपालमा। पत्रकारहरू जन्मेर सही कुराहरूलाई चाहिँ बुलन्द हैन गरेर
जनतामाझ ल्याएर सरकारसँग क्वेसन गरेर पनि अब हामीले यो जो अभियानलाई हैन जुन अभियान छ नेपाल परिवर्तन गर्ने आमूल परिवर्तन गर्ने विकासमा जुन एउटा भ्रष्टाचार भइरहेछ हैन घोटाला भइरहेछ त्यसलाई चाहिँ दुधको दुध पानीको पानी अर्थात् त्यसमा सरकारलाई अप्ठ्यारो पार्नको निमित्त नै म चाहिँ पत्रकारिता रोजेको भनेर तपाईले जवाब दिनुहुन्छ फेरि त्यही जवाबमा टेकेर क्वेसन गरिन्छ हैन क्वेसन गरिसकेपछि यसमा चाहिँ विशेष गरी पत्रकार साथीहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ तपाईहरुले हैन जस्तै अब मंगोल नेशनल अर्गनाइजेसन नै किन रोज्नुभयो नेपालको राजनीतिमा हैन ठुला ठुला राजनीतिक दलहरू छन् ती दलहरूलाई नरोजेर तपाईले मंगोल नेशनल अर्गनाइजेसन नै किन रोज्नुभयो भन्ने क्वेसन मैले पत्रकारले गर्यो भने र जवाबमा तपाईले जवाब दिनुहुन्छ हैन के जवाब दिनुहुन्छ भन्दाखेरि मेरो अनुसारले मैले भनेको हैन अब मैले मंगोल नेशनल अर्गनाइजेसन नै रोज्नुको कारण के हो त भन्दाखेरि अरु राजनीतिक दलले मंगोलहरुको अस्तित्व मंगोलहरुको अधिकार हैन मंगोलहरुको हक अधिकारको कुराहरु नगरेको कारणले यसकारण म मंगोल नेशनल अर्गनाइजेसनमा म चाहिँ आबद्ध भएको हुँ यसको वफादारी सिपाही भएको हुँ मनैदेखि लागेको हुँ भनेर तपाईले जवाब दिनुहुन्छ हैन जवाब दिइसकेपछि फेरि जवाबमा टेकेर हैन जवाबमा टेकेर किन अरु राजनीतिक दलले चाहिँ त्यसो सबै नेपालीहरुको हैन सबै जनताहरुको हक अधिकारको लागि हैन घोषणापत्रहरू विधानहरू बनाएको देखिन्छ हैन तपाईलाई चाहिँ त्यस्तो लागेको मात्रै हुन सक्छ तपाईलाई किन त्यस्तो लाग्यो त भनेर फेरि त्यही माथि क्वेसन टेकेर गर्ने कुरा हो हैन क्वेसन टेकेर गरिसकेपछि तपाईले फेरि उत्तर दिनुहुन्छ हैन उत्तर भनेको आजसम्मको इतिहासले आजसम्मको घटनाक्रमले चाहिँ के देखायो भन्दाखेरि हामी मूलवासी मंगोलहरुलाई हैन यसरी ललिपप देखाएर झुकाएर ठगेर हैन घोषणापत्रमा हैन भाषणले त क्रान्तिकारी भाषण गरे हैन घोषणापत्रहरुमा पनि क्रान्तिकारी कुराहरु लेखे तर व्यवहारमा त ठीक उल्टो यहाँको मूलवासीहरुलाई दबाउने काम मात्रै गर्यो हेप्ने काम मात्रै गर्यो कुल्च्याउने काम मात्रै गर्यो नाश गर्ने मात्रै काम गर्यो भनेर तपाईले जवाब दिनुहुन्छ फेरि त्यो जवाबमा टेकेर चाहिँ क्वेसन बनाइन्छ हैन यसकारणले 5 वटा किन को गहिराईमा हामी गयौं न भने किन हैन किन यो 5 वटा किनको जवाब हामीमा प्रष्ट रूपले आएको छैन भने हामी भित्र आइसकेको छैन भने हामी भित्र आउन सकेको छैन भने हाम्रो लक्ष्य र उद्देश्य अनुरूप हाम्रो गन्तव्य कहाँ छ त्यो गन्तव्यमा पुग्न सक्दैनौं हामी अनि 5 वटा कुरामा चाहिँ अब हैन म एमएनओमा तपाई एमएनओमा किन आबद्ध हुनुभयो म एमएनओमा किन आबद्ध भएँ एमएनओको म यो पोस्टमा छु हैन मैले गर्नुपर्ने काम कर्तव्य के हो त्यसको किन मैले के गर्नुपर्छ किन मैले गर्नुपर्छ अनि गरिसके यसको लागि मैले गर्दै छु भनेपछि फेरि किन गर्दै हुनुहुन्छ भनेर किन 5 वटामा चाहिँ जड हो यो चाहिँ जड भनेको चाहिँ अन्तिम हो यो तपाईको अन्तिम तपाईको जड पत्ता लगाएको अन्त रुट हैन अन्तिम जड यसले मात्रै तपाईलाई क्लियर बनाउँछ तर मंगोल नेशनल अर्गनाइजेसन सबैजना मंगोल नेशनल अर्गनाइजेसनमा लागिरहेका छन् सबैले जय मंगोल गर्दैछन् सबैजनाले मंगोल नेशनल अर्गनाइजेसनको साधारण सदस्य लिएर अगाडि बढिरहेका छन् म पनि अगाडि बढ्छु मात्रै भन्नुभयो भने चाहिँ अस्पष्ट भयो यसरी किन म मंगोल नेशनल अर्गनाइजेसनमा आबद्ध हुँदैछु हैन मंगोल नेशनल अर्गनाइजेसनमा आबद्ध हुनुको कारण किन म आबद्ध हुनुको कारण किन त्यसको एन्सर माथि फेरि क्वेसन त्यो क्वेसनको फेरि एन्सर यसै गरेर तपाईहरुले 5 वटा किन 5 वटा क्वेसनको उत्तरसम्म पुग्नु भएन भने पुग्न सक्नु भएको छैन भने चाहिँ
त्यो यात्रा चाहिँ बिचैमा तपाईँको टुङ्गिन्छ। यसकारण मेन जड भनेको चाहिँ 5 वटा किन हामीले भनेर सोध्नुपर्छ। जस्तै पत्रकार भाइ बहिनीहरूले त झन् विशेष ध्यान दिनुपर्ने हुन्छ होइन। कसैलाई तपाईँले कुनै विषयमा सोध्नुभयो भने गहिराइमा उसको खास उद्देश्य के हो, उसको खास लक्ष्य के हो, उसले गर्न खोजेको कुरो के हो, त्यो अन्तिम टुङ्गोसम्म पुग्नको लागि 5 वटा क्वेसनमाथि उत्तरमाथि क्वेसन बनाएर 5 वटा किनसम्म नसोधिन्जेलसम्म टुङ्गो लाग्दैन। त्यो 5 वटाले मात्रै क्लियर गर्छ त्यो उसले वास्तविक रूपले सही किसिमले राजनीति गरेको रहेछ, सही किसिमले आन्दोलन गरेको रहेछ, सही किसिमको यात्रा रहेछ भन्ने कुरो थाहा हुन्छ। होइन उसले त्यसमा जवाब चाहिँ अस्पष्ट रूपले दियो भने होइन, जवाफै उसँग छैन भने, 5 वटा किनमा चाहिँ उसको जवाब छैन भने होइन, सम्झनुहोस् तपाईँहरूले उसको यात्रा, उसको अभियान, उसको आन्दोलन चाहिँ स्पष्ट छैन। त्यो आन्दोलन फेल हुन्छ, त्यो आन्दोलनले फेल खान्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। यो 5 वटा किनमा चाहिँ तपाईँहरूले आफूलाई सोध्ने पहिला म किन मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइरहेको छु, त मङ्गोल नेसनल अर्गनाइजेसनको यो पोस्टमा म छु होइन, किन यो पोस्टमा म छु, मलाई किन साथीहरूले यो पोस्टमा राखे, त्यसको उत्तर दिनु पऱ्यो। उत्तर दिएपछि फेरि क्वेसन आफैले बनाउने होइन, किन मैले चाहिँ अब यसरी ढिलाइ गरिरहेको छु, किन मैले यो ठाउँमा पुग्न सकेको छुइनँ, मेरो काम कर्तव्य त यो रहेछ, ड्युटी त यो रहेछ होइन, त्यसको उत्तर आफैले बनाउने, उत्तर दिने। अनि फेरि किन मैले चाहिँ होइन यसको लागि होइन निरन्तरता दिन सकिरहेको छैन, किन अगाडि बढ्न सकिरहेको छैन भन्ने त्यो 5 वटा किनको उत्तर तपाईँहरूले आफूलाई सोधेर आफूले नै उत्तर स्पष्ट रूपले उत्तर नबनाउजेलसम्म अगाडि बढ्न गाह्रो पर्छ, अस्पष्ट हुन्छ। यात्रा त बाटैमा गन्तव्यमा पुग्नु त धेरै टाढा कुरो, त यात्रा गर्दै बिच बाटोमै यात्रा नै टुङ्गिन्छ होइन, टुङ्गिन पुग्छ। त्यसकारण हामी 5 वटा किनमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। पत्रकार भाइ बहिनीहरूले झन् यसमा अझ ध्यान दिनुपर्ने, तपाईँहरूले धेरै क्वेसन चारैतिर क्वेसन बनाउनै पर्दैन, कुन टपिक्समा सोध्दै हुनुहुन्छ होइन, त्यो टपिक्सबाटै 5 वटा तपाईँहरूले उसले उत्तर दिन्छ, फेरि तपाईँले त्यही टपिक्समा टेकेर क्वेसन बनाउनु, उसले उत्तर दिन्छ, फेरि त्यही टपिक्समा टेकेर किन भनेर सोध्नुभयो भने चाहिँ गहिराइमा पुग्न सकिन्छ। त्यो गहिराइमा पुग्ने अन्तिम जड भनेको चाहिँ 5 वटा किन हामीले सोध्नै पर्ने हुन्छ। 5 वटा किनको जवाब हामी आफूलाई दिनै पर्छ। 5 वटा किनको जवाब होइन पत्रकार भाइ बहिनीहरूले चाहिँ सोध्नु सक्नुभयो भने यो पत्रकारिता जगतको पनि गहिराइमा पुग्ने होइन, पत्रकारिता पनि अगाडि बढ्ने, पत्रकारहरू पनि होइन अल्मलिने कुरो भएन, यसैबाट नै क्लियर हुन्छ। र तपाईँहरू जति बोल्नुहुन्छ, जति बोल्दै हुनुहुन्छ, जति लेख्दै हुनुहुन्छ, जति हिँड्दै हुनुहुन्छ होइन, जति प्रशिक्षण दिँदै हिँडिराख्नु भएको छ, जति प्रचार बाँड्दै हिँडिराख्नु भएको छ होइन, त्यसलाई चाहिँ कम गर्नुभयो भने, त्यसलाई चाहिँ 1 कदम घटाउनु भयो भने होइन, तपाईँ 10 मिनट बोल्नुहुन्थ्यो तपाईँ होइन भाषणमा, प्रशिक्षण कार्यक्रममा, तपाईँहरू 9 मा झर्नुभयो भने, 9 मिनट मात्रै बोल्न थाल्नुभयो भने सम्झिनुहोस् तपाईँको चाहिँ यात्रा चाहिँ अगाडि होइन पछाडि फर्किँदैछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँले लेख्नुहुन्थ्यो, तपाईँले दैनिक होइन 2 घन्टा पढ्नुहुन्थ्यो, अब 1 घन्टा मात्रै पढ्नु पर्यो भनेर 1 घन्टा पढ्न थाल्नुभयो भने सम्झनुहोस् तपाईँको यात्रा अगाडि बढेर जाँदैन, त्यो चाहिँ पछाडि घट्दै आएको चाहिँ स्पष्ट, त्यो चाहिँ पतनको सङ्केत हो होइन। तपाईँ यो महिनामा 100 जनालाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको पर्चा पुर्याउनु भयो, बाँड्नु भयो, मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा सुनाउनु भयो भने अर्को महिनामा तपाईँले 80 जना 50 जनालाई मात्रै त्यो कुरा सुनाउनु थाल्नुभयो भने, सुनाउनु सक्नुभयो भने, पुग्नु त्यति ठाउँमा मात्रै पुग्नुभयो भने चाहिँ सम्झिनुहोस् तपाईँ उकालो होइन ओह्रालो लाग्दै गरेको सङ्केत हो होइन। यसकारण तपाईँले 1 कदम भए पनि
बढाइराख्नुपर्छ। एक कदम भए पनि बढाइ नै राख्नुपर्ने हुन्छ होइन। 10 मिनट बोल्नुहुन्छ भने 11 मिनट बोल्नुहोस् होइन होइन। 100 जनालाई तपाईँहरूले यो कुरा सुनाउनुहुन्छ भने 101 गर्नुभयो भने त घटेको होइन बढेको ठर्छ होइन। तपाईँले दैनिक 5 पन्ना पढ्नुहुन्छ भने 2 घन्टा पढ्नुहुन्छ भने 2 घन्टा 5 मिनट यसरी बढाउँदै बढाउँदै लैजानुपर्ने हुन्छ होइन। किनभने मार्केट अर्कोले लिन्छ, फेरि अर्कोको प्रचार प्रसार हुन्छ, अर्को अगाडि बढ्छ। तपाईँ पछि सर्नुभयो भने अर्कोले मौका पाउँछ होइन। त पहिला पहिला के हुन्थ्यो भन्दाखेरि अब सुरुमा त नाइट बस पनि काठमाडौँ जान्छ अरे भन्ने कुरा आयो र त्यसमा चाहिँ सबैभन्दा छिटो पुग्ने 1 घन्टा अगाडि पुग्ने चाहिँ मितेरी बसले पुर्याउँछ है भन्थ्यो। मितेरी बसले चाहिँ 1 घन्टा अगाडि, अरू बसहरूभन्दा पनि 1 घन्टा अगाडि चाहिँ मितेरी बसले काठमाडौँ पुर्याउँछ भन्ने एउटा हल्ला थियो नि त, भन्ने किसिमको होइन। अनि सबैजनाले मितेरी बसमा जाने, मितेरी बसमा टिकट काट्ने भनेर होडबाजी चल्थ्यो र पछि मितेरी बसलाई पनि जितेर होइन, मितेरी बस भन्दा पनि 1 घन्टा अगाडि पुग्ने र स्वयम्भू भन्ने नेसनल स्वयम्भू भन्ने एउटा बसले चाहिँ 1 घन्टा अगाडि पुगेको कुरा आयो है। त्यो 1 घन्टा अगाडि पुग्न थाल्यो नेसनल स्वयम्भू होइन। यसकारण यो मितेरी बसलाई पनि जित्यो भनेपछि के भयो त भन्दाखेरि सबैजना नेसनल स्वयम्भूमा नै टिकट काट्न थाल्यो, होडबाजी चल्यो त्यसमै होइन, त्यसमै जाने भनेर होइन। त्यसपछि आएर के कुरा सुनिन थाल्यो भन्दाखेरि होइन अब त 1 घन्टा अगाडि होइन नेसनल यो स्वयम्भू, अहिले त डेमा जाँदा पनि हुन्छ। डेमा त अब हाइस्टले होइन, हाइस्टले चाहिँ छिटोभन्दा छिटो पुऱ्याउँछ भनेर फेरि मान्छेहरू केमा प्रतिस्पर्धा गर्न थाल्यो, केमा मान्छेहरूको मन जान थाल्यो भन्दा छिटो पुग्नुको लागि, जसले छिटो पुऱ्याउँछ त्यसमै जानको लागि अनि हाइस्टमा जान थाल्यो डेमा होइन। त्यो हाइस्टमा पनि कुन हाइस्टले अगाडि पुऱ्याउँछ, सागिराले पुऱ्याउँछ कि अर्को केले पुऱ्याउँछ होइन, त्यसमा पनि त्यस्तो कम्पिटिसन हुन्छ। यसकारण तपाईँहरूको जुन एउटा अभियान छ, तपाईँहरू मङ्गल मुक्तिको लागि, अस्तित्वको लागि होइन, एउटा मङ्गल योद्धा भएर अगाडि बढिराख्नु भएको छ, तपाईँहरूले घटाउनै हुँदैन। तपाईँले प्रशिक्षण कार्यक्रम महिनामा 30 ठाउँमा गर्दै हुनुहुन्छ भने महिनामा घटाएर 25-20 तिर ल्याउने होइन, तपाईँहरूले 31-35 यस्तो गर्दै अगाडि बढाइराख्नु भयो भने त्यो चाहिँ अगाडि बढेको यो अभियानमा, मङ्गल मुक्तिको अभियानमा, स्वतन्त्रताको अभियानमा चाहिँ अगाडि बढेको ठहर छ होइन। घटाउनु थाल्नु भयो भने चाहिँ, हरेक कुरामा घटाउनु थाल्नु भयो भने चाहिँ, कदम घटाउनु थाल्नु भयो भने चाहिँ त्यो पतनको सङ्केत हो। होइन तपाईँको बडी पनि के हुन्छ, ब्लक हुन्छ। अब सबै अगाडि बढ्नुपर्ने, तिखारेर अझ अगाडि बढ्नुपर्ने होइन, दिमाग पनि अगाडि बढ्नुपर्ने, अझै तपाईँको शरीर पनि, शारीरिक यो शक्ति पनि अगाडि बढेर आउनुपर्ने। त्यो अल्छी गर्नुभयो भने चाहिँ ब्रेनमा पनि होइन त्यो भयो होइन, दिमाग पनि रोकियो अनि शारीरिक यो क्षमता पनि घट्छ, घटेपछि पतनको सङ्केत हो। यसकारण निरन्तर रूपले चाहिँ तपाईँहरू एक कदम अगाडि बढाउँदै लैजानुपर्ने हुन्छ। र अब अर्को कुरो के छ भन्दाखेरि यो चाहिँ हाम्रो उद्देश्य फराकिलो छ भने, उद्देश्य ठुलो छ भने यो चाहिँ बेस भयो होइन। बेस किन ठुलो भयो त, यो बेस भयो। बेस भनेको आधार इलाका अथवा हाम्रो ग्रास लेभल होइन, तपाईँको हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ होइन व्यापक रूपले मूल जरासम्म, तल जरासम्म चाहिँ फैलिएर बलियो भएको छ भने मात्रै त्यो माथिको होइन अद्भुत
परिणाम भन्छ नि त्यसलाई, अद्भुत परिणाम हामीले प्राप्त गर्न सक्छौँ। तर उद्देश्य चाहिँ हाम्रो स्पष्ट हुनु पर्यो, फराकिलो हुनु पर्यो होइन, सङ्कुचित हुनै भएन, सङ्कीर्ण हुनै भएन, हाम्रो जातिवादी सोचाइ हुनै भएन, एउटा धार्मिकतावादी सोचाइ हुनै भएन, सङ्कीर्ण सोचको संस्कार हुनु भएन। हाम्रो चाहिँ बृहत रूपले हामी चाहिँ धर्मनिरपेक्षतावादी हौँ होइन भनेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। संस्कारगत रूपले पनि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। संस्कारगत रूपले चाहिँ हाम्रो त यसो उनीहरूको त यसो भनेर हामी मङ्गोल बिचमै विभेद गऱ्यौँ भने के हुन्छ भन्दाखेरि हामीले प्रगति गर्न सक्दैनौँ। किनभने हाम्रो सोचाइ र बुझाइ चाहिँ फराकिलो हुनुपर्ने हुन्छ। हाम्रो मङ्गोल भावना होइन, बृहत मङ्गोल भावना, मङ्गोल भनेपछि सकियो होइन, सबै मङ्गोल, बाहुन छेत्री बाहेक सबै मङ्गोल भनेर हामीले बुझ्नुपर्छ, त्यो पचाउनु सक्नुपर्छ, त्यो सहनु सक्नुपर्छ। अनि यसो हेऱ्यो भने पहाडको मान्छे देख्यो भने तिनीहरू चाहिँ मङ्गोलै होइन भन्ने किसिमले, मधेसको मान्छेलाई देख्यो भने यो त कालो मङ्गोलै होइन जस्तो देख्यौँ भने के हुन्छ भन्दाखेरि हाम्रो उद्देश्य र लक्ष्य चाहिँ के रहेछ भन्दाखेरि साँघुरो रहेछ। हाम्रो बेस होइन, आधार नै के रहेछ भन्दाखेरि मजबुत रहेनछ, कमजोर रहेछ भनेपछि हामीले त्यो अद्भुत जुन एउटा परिणाम पाउँछौँ नि त्यो पाउनु सक्दैनौँ। र यसमा के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ प्राथमिकता हो, यो चाहिँ प्राथमिकता हो होइन। यो प्राथमिकताको उद्देश्य बलियो छ, उद्देश्य स्पष्ट छ होइन। बाहुन छेत्री बाहेक सम्पूर्ण यहाँका मङ्गोलहरू चाहिँ नेपालका मूलवासी मङ्गोलहरू हुन्, अहिन्दो हुन् होइन भनेर हामीले बुझ्न सक्यौँ भने, हामीले बचाउन सक्यौँ भने होइन, त्यो त्यस्तो ठुलो कुरो बुझ्न सक्यौँ भने चाहिँ हामीले यो प्राथमिकतामा आउने कुराहरू सजिलै गर्न सक्छौँ। सजिलै किसिमले चाहिँ कुन कुरो चाहिँ प्राथमिकतामा आउँछ त? हामी मङ्गोल हौँ, बृहत, हामी नेपालका 80% हिन्दू मूलवासी मङ्गोलहरू चाहिँ 80% छौँ, हामी बृहत नेपाली हौँ भनेर जुन किसिमको कुरा आइसकेपछि त यसमा चाहिँ प्राथमिकतामा के आयो त होइन? प्राथमिकतामा त अब हामीले त अल्मलिनु भएन। केमा अल्मलिनु भएन भन्दाखेरि होइन, हामी त हाम्रो त आफ्नै संस्कार छ, हाम्रो त आफ्नै धर्म छ होइन, त हाम्रो त आफ्नै किपट छ, हाम्रो त आफ्नै प्रान्त छ होइन भनेर हामीले भन्नु थाल्यौँ भने त्यो चाहिँ प्राथमिकता होइन नि त होइन। त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको अब केन्द्रीय सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्यको काम कर्तव्य के हो त होइन? विधानमा त स्पष्ट छ। तर केन्द्रीय सदस्यले चाहिँ डिस्को होइन, डिस्को जाने, रोदी जाने होइन, तपाईँको त्यस्तो जाने, फिल्म हेर्न जाने होइन, पिकनिक मनोरञ्जन गर्न जाने, त्यो त प्राथमिकता होइन त केन्द्रीय सदस्यको त होइन। त्यो केन्द्रीय सदस्यले चाहिँ यो उद्देश्य उसको फराकिलो छ, उसले गहिरो कुरा बुझेको छ, एमएनओको लागि उसको स्पष्ट लक्ष्य र उद्देश्य छ भने त उसले उसको प्राथमिकतामा के पर्छ त भन्दाखेरि राम्रो कुरो मात्रै पर्छ नि त होइन र। उसले राम्रो किसिमले चाहिँ होइन, व्यवहारमा पनि राम्रो किसिमले बोल्ने, राम्रो किसिमले जवाब दिने, राम्रो किसिमले चाहिँ खाने, राम्रो किसिमले चाहिँ हिँडुल गर्ने, राम्रो किसिमले चाहिँ उसको संस्कारहरू होइन, घरमा बानी व्यवहार सबै राम्रो हुनु पऱ्यो नि त। र केन्द्रीय सदस्यले चाहिँ अब रक्सी खाएर मातेर हिँड्यो भने के हुन्छ? त्यो प्राथमिकतामा त परेन। केन्द्रीय एमएनएको नेता, केन्द्रीय सदस्य हुनुको त त्यो त प्राथमिकता होइन नि त। उसको प्राथमिकता भनेको त मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसरी अगाडि बढाउने होइन, कसरी मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू, दर्शन र सिद्धान्तहरूलाई कुना कन्द्रामा कसरी पुर्याउने होइन, हाम्रो मान्छेहरूलाई कसरी जगाउने, राजनीतिक रूपले चेतनशील कसरी बनाउने, घर घरमा मङ्गोल नेसनल अर्गनाइजेसनको नेताहरू होइन कसरी जन्माउने, घरै पछि एकजना मङ्गोल नेता कसरी जन्माउने, त्यो घरलाई राजनीतिक चेतनशीलको घर कसरी बनाउने, त्यही विषयमा सोच्नुपर्ने हुन्छ। त्यही विषयमा चाहिँ केन्द्रीय सदस्यहरूको चाहिँ ड्युटी हुन्छ होइन। तर त केन्द्रीय सदस्यले त्यो आफ्नो प्राथमिकता के हो नबुझेर ऊ चाहिँ फिल्म हेर्न जाने होइन, डिस्को जाने, रोदी घर जाने होइन, यसो त्यो गाउन जाने, के भन्छ होइन, तपाईँको दोहोरी गाउन जाने होइन,
त्यस्तो गऱ्यो भने त त्यो चाहिँ प्राथमिकता भएन, त्यस्तो प्राथमिकताभित्र परेन। त्यस्तो गर्ने मान्छे चाहिँ के भयो त भन्दाखेरि उसको उद्देश्य नै साँघुरो छ, उसको बुझाइ, उसको होइन हिँडाइ, उसको सोचाइ नै के हुन्छ सङ्कुचित छ। सङ्कुचित भएको मान्छेले मात्रै त्यस्तो काम गर्छ। यसकारण हाम्रो लक्ष्य र उद्देश्य चाहिँ फराकिलो हुनु पऱ्यो। हाम्रो बेस जो आधार छ नि त्यो एकदम व्यापक रूपले फराकिलो हुनु पऱ्यो। त्यसपछि प्राथमिकतामा आएको कुरो नराम्रो कुरो त्याग्दिने होइन। यसले चाहिँ मलाई घाटा गर्छ, यसले सङ्गठनलाई घाटा गर्छ, यसले समाजमा घाटा गर्छ, यसले समाजमा बदनाम गर्छ, यसले हामीहरू सङ्गठनलाई नै यसले दाग लगाउँछ होइन, सङ्गठनलाई नै यसले चाहिँ आज आउने काम गर्छ भनेपछि त्यस्तो कुराहरू त्याग्दिने, त्यस्तो कुरा फ्याँक्दिने, पन्छाइदिने। अनि कुन कुन राम्रो कुरो प्राथमिकताको कुरा हो होइन, त्यो चाहिँ हामीले व्यवहारमा उतार्नुपर्छ। त्यसपछि मात्रै हामीले एउटा के पाउँछौँ, परिणाम पाउँछौँ। परिणाम, त्यो परिणाम चाहिँ अद्भुत हुन्छ। अचम्मको बहुमूल्य सोच्दै नसोचेको होइन, त्यो परिणाम हामीले पाउन सक्छौँ सजिलै प्रकारले। यस कारणले हाम्रो जरैदेखि होइन, जरैदेखि ग्रास लेभलदेखि नै हामीले सुरु एमएनएको कुरा कदेखि हामीले ग्याससम्म हामीले स्पष्ट रूपले बुझ्यौँ भने होइन, बुझ्न र बुझाउन सक्यौँ भने मात्रै हाम्रो बेस बलियो हुन्छ नि त। बेस बलियो भइसकेपछि आमूल परिवर्तन गर्न सक्छौँ, यस मुलुकमा परिवर्तन गर्न सक्छौँ होइन। नत्र भए परिवर्तन गर्न त सकिँदैन होइन। किनभने नेपालमा त के छ भन्दाखेरि अब नेपालमा त लोकतन्त्र त आयो नि, धर्मनिरपेक्ष पनि आयो होइन, प्रान्तीयता पनि घोषणा भयो। त्यो त घोषणा मात्रै भएको नि त, कार्यान्वयनमा लैजानुको लागि, साँच्चैको व्यवहारमा उतार्नुको लागि त यहाँका नेपालका मूलवासी मङ्गोलहरूको हातमा चाहिँ शासन सत्ता आउनै पर्छ होइन। अनि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ राजनीतिक लडाइँ चाहिँ वैचारिक लडाइँ हो होइन। लडाइँ गर्ने, शासन सत्तामा पुग्ने, शक्तिमा पुग्ने चाहिँ बाटो दुईवटा छन् होइन। दुईवटा बाटोमध्ये एउटा बाटो त सशस्त्रको बाटो हो, हतियारको बाटो भयो, र अर्को बाटो भनेको चाहिँ वैचारिक क्रान्तिको बाटो। मान्छेको विचार परिवर्तन गरेर होइन, मान्छेको जुन एउटा दिमागमा चाहिँ, हाम्रो मान्छेहरूको दिमागमा त अर्कै विचार घुसेको छ। एमालेको विचार होइन, कम्युनिस्टको विचार, काङ्ग्रेसको विचारहरू, राजावादीको विचारहरू होइन, निरङ्कुश विचारहरू घुसेको छ। त्यो विचारलाई चाहिँ फ्याँकेर, त्यो विचारलाई चाहिँ परिवर्तन गरेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको मङ्गोल राष्ट्रवादको दर्शन र विचारलाई हामीले घुसाउनु पर्ने हुन्छ। र हाम्रो अभियान चाहिँ त्यसरी अगाडि बढिरहेको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ लडाइँको बाटो भनेको चाहिँ वैचारिकको बाटो हो, हतियारको बाटो होइन। कारण त्यो हतियारको बाटोलाई चाहिँ हामीले चाहिँ अन्त्य गरेर, त्यो बाटो हाम्रो हुँदै होइन भनेर चाहिँ हामीले पहिलो रूपमा चाहिँ डिसिजन गर्नु पर्यो आफूलाई। होइन हो यहाँ बाहुन क्षेत्रीहरूलाई त, यहाँको यो हिन्दू आर्यहरूलाई त हामीले नासै गरेर, यिनीहरूलाई खत्तमै गरेर फ्याँक्नुपर्छ भन्ने किसिमले हामीले सोच्यौँ भने, त्यो किसिमले हामीले बुझ्यौँ भने हाम्रो दिमाग चाहिँ परिवर्तन भएको हुँदैन। हाम्रो दिमागमा चाहिँ विचार परिवर्तन भएको ठहरिँदैन। त्यही पुरानो विचार रहेछ, त्यही काटमार गर्ने, हिंसा गर्ने होइन, एउटा हिंसात्मक बाटो, हतियारको बाटो नै अझै, हतियारको बाटोकै विचार अझै प्रबल रूपले रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। र हामीले चाहिँ चुनावबाट जानुपर्ने हुन्छ। चुनाव भनेको विचारको बाटो, त्यो विचारको बाटो सुपडा साप भन्छ नि होइन। चुनावमा हामीले सबै सिट जित्यौँ भने होइन, सबै सिट जित्नु परेन, हामीले बहुमत मात्रै ल्यायौँ भने पनि त्यो बाहुन क्षेत्रीको पार्टीहरू त सबै सुपडा साप हुन्छ नि त होइन। यस कारण त्यो बाटो चाहिँ अब हामीले हिँडिरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो बाटो चाहिँ हामीले हिँड्नुपर्छ, त्यो हिँड्नुपर्छ भनेर हामीले सोच बनाउनु पऱ्यो नि त होइन। यसको लागि गुरु मन्त्रहरू डाक्टर गोपाल गुरुङज्यूले हामीले दिनुभएको छ नि त। त्यो मन्त्र हामीले उच्चारण नगरिकन हाम्रो त्यो परिवर्तन हुँदैन। त हाम्रो मान्छेले त मङ्गोल भन्न पनि जानेको छैन, अनि कसरी यो मुलुकमा परिवर्तन हुन्छ? मूलवासी भन्नु पनि जानेको छैन, कसरी परिवर्तन हुन्छ होइन। डाक्टर गोपाल गुरुङज्यूले त हामीलाई चाहिँ मन्त्रहरू दिनुभएको छ नि त होइन। मन्त्र त के हो बुझिँदैन होइन, केही त बुझिँदैन मन्त्र होइन। मन्त्र त हामीले त जपेको देख्छौँ नि त।
त्यही मन्त्रले मूर्तिहरू स्थापना भइरहेको हुन्छ होइन र त्यही मन्त्रले मन्त्र जप्दाखेरि मूर्ति स्थापना हुन्छ त्यही मन्त्रले होइन तपाईँको भवनहरू घरहरूको उद्घाटन हुन्छ शिलान्यास हुन्छ होइन भनेपछि डाक्टर गोपाल गुरुङज्यूले हामीलाई मन्त्र दिनुभएको छ मुक्तिको मन्त्र होइन हाम्रो मान्छेहरूले मूलवासी भन्न जान्नु पर्यो मङ्गोल भन्न जान्नु पर्यो अहिन्दू भन्नु जान्नु पर्यो होइन 80% भन्नु जान्नु पर्यो होइन जय मङ्गोल भन्न जान्नु पर्यो यो चाहिँ मन्त्र हो जबसम्म हाम्रो मान्छेहरूको मन मस्तिष्कमा जय मङ्गोल हामी अहिन्दू मङ्गोल होइन अनार्य होइन यी शब्दहरू घुसिसकेपछि चाहिँ हामी बलियो हुन्छौँ त अहिले त हाम्रो मान्छे हामी कमजोर किन भयो त भन्दाखेरि हाम्रो मान्छेलाई त खालि शूद्र भन्ने घुसाइदिएको छ मतवाली भन्ने घुसाइदिएको छ होइन त्यस्तो खालको घुसाइदिएपछि त्यो त मन्त्र भएन त्यो त हामीलाई खत्तम गर्ने खालको मन्त्र पढाइदियो उनीहरूले उल्टो मन्त्र लगाइदियो उल्टो मन्त्रले चाहिँ के भयो त भन्दाखेरि हामी खत्तम भयौँ होइन हाम्रो समाज खत्तम भयो हाम्रो देश उनीहरूले लुट्न सफल भयो तर सही मन्त्र होइन किन शब्दमा चाहिँ के हुन्छ भन्दाखेरि शक्ति हुन्छ नि त शब्दमा शक्ति नहुनु भने त तपाईँको होइन तपाईँको मन्त्र जप्नेहरूले होइन के गर्छ भन्दाखेरि उनीहरूले यत्रो यत्रो मूर्ति पनि स्थापना गर्छ यस्तो पढेर होइन कसरी स्थापना भयो त होइन त्यो बुझ्नु परेन अर्थ लाउनु परेन मन्त्रको होइन तर हामीले हाम्रो मान्छेहरूको जिब्रोमा मन मस्तिष्कमा पनि झुन्डाउनु पऱ्यो नि त हामीले हामी चाहिँ मङ्गोल मङ्गोल जय मङ्गोल होइन अहिन्दू अहिन्दू मूलवासी होइन मङ्गोल मङ्गोल अनार्य अनार्य अस्तित्व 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 मुक्ति मुक्ति स्वतन्त्रता स्वतन्त्रता भातृत्व भातृत्व भन्ने यति गहकिलो शब्दको मन्त्रहरू छ गहकिलो त्यो शब्दमा शक्ति छ त्यो शक्ति हाम्रो मान्छेले त्यो शब्द चाहिँ उच्चारण नगरेको कारणले यो हामीले चाहिँ के हामीले आफ्नो अधिकारबाट अस्तित्वबाट वञ्चित हुनुको कारण हुनु परेको कारण चाहिँ त्यो डाक्टर गोपाल गुरुङज्यूले हामीलाई दिनुभएको छ होइन यही गुरु मन्त्र हामीले लिएर जानुपर्छ यही गुरु मन्त्र हामीले लगेर पुर्याउनुपर्छ त हाम्रो मान्छेहरूको मन मस्तिष्कमा चाहिँ यही मन्त्र घुसाउनुपर्छ यही जय मङ्गोल होइन अहिन्दू मङ्गोल नेसनल अर्गनाइजेसन भाले चुनाव चिन्ह भाले होइन यो कुराहरू हामीले हाम्रो मान्छेहरूको कमसेकम हाम्रो मान्छेलाई सुनाउनु पर्यो सुनाइसकेपछि उनीहरूको जिब्रोले पनि भन्नुपर्छ त्यो कुरो मन्त्र उच्चारण गर्नु पर्यो अनि त्यो कुरो हाम्रो मान्छेहरूले सुन्नु पर्यो त्यसपछि मात्रै हामी के हुन्छौँ भन्दाखेरि सजिलै प्रकारले यो देशको मालिक हुन्छौँ हाम्रो अस्तित्वमा हामी बाँच्न सक्छौँ हाम्रो अधिकार प्राप्त हुन्छ होइन यस कारणले चाहिँ यो गुरु मन्त्र हामीले पुर्याउनुको लागि जुन एउटा अहिले चाहिँ धेरै राम्रो भएको छ हाम्रो साथीहरू होइन एक दैनिक होइन एउटा 1 मिनट पनि ढिलाइ नगरिकन होइन बोलाएको ठाउँमा अहिले त बोलाउनु थालेको छ होइन बुझ्न खोजिरहेछ पुर्याइराख्नु भएछ यो मङ्गोल राष्ट्रवादको दर्शनलाई विचारलाई होइन पुर्याउन सक्नुभएको छ पुर्याइराख्नु भएको छ एकदम राम्रो कुरो यसलाई चाहिँ अब हामीले ढिलाइ गर्नु हुँदैन ढिलाइ गर्नु थाल्यौँ भने के हुन्छ भन्दाखेरि ढिलाइ भयो भने के हुन्छ भन्दाखेरि त्यो चाहिँ समयले हामीलाई छोडेर गइसकेको हुन्छ होइन यसको ढिलाइ नगरिकन हामीले यसलाई चाहिँ निरन्तर रूपले अगाडि बढायौँ भने त्योभन्दा ठुलो उपलब्धि केही पनि हुँदैन त्योभन्दा ठुलो जित केही पनि हुन सक्दैन यस कारण हामीले यो समयको माग हो यो खालको लडाइँ त अरू हाम्रो अग्रजहरूले हाम्रो पुर्खाहरूले लड्न पाएनन् यो मुक्तिको लडाइँ स्वतन्त्रताको लडाइँ यो भातृत्वको लडाइँ अस्तित्वको लडाइँ हामीले लड्न पाइरहेछौँ यो अधिकारको लडाइँ लड्न पाउनु भनेको ठुलो हामी सौभाग्यशाली हौँ किनभने डाक्टर गोपाल गुरुङले एउटा हामीले मन्त्र देखाइदिनु भयो होइन सूत्र सिकाइदिनु भयो यसैमा टेकेर अगाडि बढ्ने त हो त्यो हामी आफैले सिर्जना गरेर हामी आफैले उत्पादन गरेर हामी आफैले नयाँ रणनीति मात्रै बनाउने दर्शन र सिद्धान्त बनाउनु त परेको छैन होइन यस कारणले हामीले यो चाहिँ फेरि हामीले ढिलो गऱ्यौँ भने हामीले अल्छी गऱ्यौँ भने हामीले चाहिँ आफूलाई होइन ढाँटेको जस्तो हुन्छ एउटा बहाना गऱ्यौँ जस्तै अब 32औं स्थापना दिवस हाम्रो होइन जनवरी 1 हुन्छ 32औं जनवरी स्थापना दिवसलाई चाहिँ हामीले बहाना गऱ्यौँ भने कोरोनाको बहाना गऱ्यौँ भने
बिरामीको बहाना गऱ्यौँ भने, रोगको भावना के अरे बहाना गऱ्यौँ भने के भयो त भन्दाखेरि त्यो त हाम्रो काम कर्तव्य होइन, त्यो प्राथमिकतामा परेन नि त। हाम्रो प्राथमिकता भनेको जसरी हुन्छ स्थापना दिवस भव्य रूपले होइन, भव्य रूपले हामीले मनाउन सक्नुपर्छ, मनाउनु पर्छ। त्यो होइन बहाना गरेर यो कारणले मनाउन सक्यौँ भन्यो भने हामी के भयो त भन्दाखेरि एक कदम पछि हट्ने बित्तिकै भन्यो नि त, त्यो त पतनको सङ्केत हो। त्यो त एकदम पतन भएर जान्छ। त्यो क्षेत्र, त्यो इलाका, त्यहाँको नेता कार्यकर्ताहरू नि खत्तम भएर जान्छ, त्यो पतन हुँदै हुँदै जान्छ। यसो जसरी हुन्छ होइन, प्राथमिकताभित्र त जसरी मनाउनु पर्ने कुरा आएको छ, सङ्गठनको नियमित कार्यक्रम हो होइन। नियमित कार्यक्रम भएको कारणले त्यो नियमित कार्यक्रमलाई हामीले विभिन्न बहानाबाजी गरेर गऱ्यौँ न भने त्यो त के हो त भन्दा त्यो एकदम पतनको सङ्केत त्यहीबाट देखा पर्छ। जसरी हुन्छ हाम्रो प्राथमिकताभित्र परेको छ, यो जसरी मनाउनु पर्छ भन्ने कुरो चाहिँ हामीले मन मस्तिष्कमा चाहिँ होइन यसलाई चाहिँ सेभ गरेर यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। र अबको समय के आयो त भन्दाखेरि अब अलिकति म के बताउनु गइरहेछु भन्दाखेरि नेपालको वास्तविक होइन परिस्थिति कस्तो छ, अवस्था कस्तो छ होइन। अहिले चुनावको कुरा आयो होइन। चुनाव भन्ने बित्तिकै चुनाव त हाम्रो एकदम हाम्रो बाटो, जति छिटो चुनाव आउँछ त्यति छिटो हाम्रो मान्छेहरू के हुन्छ भन्दाखेरि राजनीतिक रूपले चेतनशील पनि हुन्छ होइन। अभ्यास भयो नि त, अभ्यास भयो नि त। त्यो नेता बनेर चाहिँ त्यहाँ गएर होइन आफूले परिचित गराउने मौका पनि पाइन्छ। र हाम्रो मान्छेको घर आँगन दैलोमा पुगेर मङ्गोल राष्ट्रवादको यो दर्शन र सिद्धान्तलाई पुर्याउन सक्छौँ, विचार पुर्याउन सक्छौँ होइन, भेटघाट गर्न पाउँछौँ। चुनाव भनेको एउटा अवसर, एउटा चाड भएको कारणले सरकारले नै घोषणा गरेको एउटा चाड भएको कारणले कसैले मेरो दैलोमा नआइज, मेरो गाउँमा नआइज भन्ने कुरो भएन। जसरी पनि होइन त्यो कसैले पनि त्यो नाइनास्ती गर्न पाउँदैन। त्यतिखेर चाहिँ हामीले हाम्रो मान्छेहरू घर दैलोमा होइन, जुनसुकै पार्टीको हो, जुनसुकै विचारधारा राख्ने मान्छेहरू घरमा पनि पुगेर हाम्रो चुनाव चिन्ह यो हो, हामी चाहिँ होइन हाम्रो झन्डा यो हो, र हाम्रो माग र मुद्दाहरू, हाम्रो लडाइँ होइन, हाम्रो विचार यस्तो हो भनेर त कमसेकम हामीले पुर्याउनु पाउँछौँ। र हाम्रो कार्यकर्ता नेताहरू त तयारी हुँदै होइन एउटा हतियारधारी बनाउँदै हतियार देखार्दै जाने एउटा अवसर पनि हो, मौका पनि हो। र अब धेरै अब हाम्रो मान्छेले भोट दिने एमएनओलाई अब भोट दिनको लागि चाहिँ होइन निकै इच्छुक भएको जस्तो देखिन्छ। यतिखेर हामीले गएर चाहिँ भोट माग्यौँ भने हाम्रो मान्छेहरू कस्ता हुन्छन् भन्दाखेरि अलिकति अब मङ्गोल भनिसकेपछि एउटा इमान्दारिताका साथ बाँचेको हुन्छ होइन, भावना ठुलो हुन्छ होइन, सम्मान सत्कार भन्ने कुराहरू हुन्छ। त्यतिखेर अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता नेता साथीहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि झुक्नु जानुपर्छ। झुक्नु भनेको त हाम्रो मान्छेहरू विभिन्न पार्टीमा भए पनि मङ्गोलै हुन् होइन। जनता त जनार्दन हुन्, जनता त ठुलो हो नि त उहाँहरूलाई चाहिँ होइन हामीले अर्कै पार्टीमा छ, यिनीहरू कुरा बुझ्दैन, यिनीहरू जनजाति हुन् भनेर चाहिँ हामीले चाहिँ विभेद गऱ्यौँ भने, अपहेलना गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मान्छे त जनता त आउनेवाला छैन होइन, उनीहरू त झुकेर आउनेवाला छैन। त्यस कारण हामीले नै के गर्नु पर्यो त हामी नै झुक्नु पर्यो। एमएनओको कार्यकर्ता नेताहरूले नै झुकेर जानुपर्छ हाम्रो मान्छेको होइन घर घरमा गएर। र यसरी हामी चुनावको लागि आइरहेछौँ होइन, चुनावको लागि आइरहेछौँ। तपाईँहरूले पनि बुझ्नुपर्छ यसपालिको भोट त एमएनओलाई दिनु पऱ्यो। हामी सबै मङ्गोल हौँ, हाम्रो एमएनओले अधिकारको लागि, हाम्रो अस्तित्वको लागि लडिरहेछ। यसमा तपाईँहरूले बुझ्नुपर्छ, यसमा चाहिँ अब बुझ्ने कोसिस गर्नुपर्छ, ढिलाइ गर्नु हुँदैन। किन मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब हाम्रो आउने भावी सन्ततिहरूलाई पनि यो देशमा चाहिँ मान्छे जस्तो भएर बाँचेर बचाउनुको लागि होइन, मालिक भएर बाँचेर बचाउनुको लागि लडिरहेको छ। होइन तपाईँ हामीले यतिखेर कुरा बुझ्यौँ भने, तपाईँले यो कुरा सुनिदिनु भएन भने हामी त यो देशमा चाहिँ नि हिन्दुत्वले त हामीलाई थिचेर चाहिँ हामीले दास बनायो, दासत्व स्वीकार्न बाध्य गरायो। त हाम्रा छोराछोरी चाहिँ हिन्दूवादीहरूको दासत्वमा, उनीहरूको जन्जिरमा चाहिँ बाँच्न नपरोस्, उनीहरू स्वतन्त्र भएर उनीहरू चाहिँ यथेष्ट मालिक भएर होइन आफ्नो हक अधिकार लिएर चाहिँ फेरि ठाडो पारेर छाती चाक्लो पारेर चाहिँ उनीहरूले बाँच्नु पाउन्। त्यो बाँच्नु पाओस् भनेर नै
एमएनएलले लडिरहेको छ, यो लडाइँमा तपाईँहरूले साथ दिनै पर्छ, बुझ्नै पर्छ भनेर चाहिँ जाने समय हो चुनाव भनेको होइन। जति जति छिटो चुनाव पाउँछ हाम्रो मान्छेले त्यति अभ्यास गर्नु पाउँछ र चुनावको तरिकाहरू रणनीतिहरू सबै थाहा हुँदै जान्छ। 18 वर्षसम्म चुनाव नगरेपछि हाम्रो मान्छेले धेरै कुराहरू बिर्से होइन। बाहुन छेत्रीले त गरिराखेको थियो, उनीहरू त होइन सत्तामा थियो, सत्तामा हालिमाली गरिरहेको थियो। त हाम्रो मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यसबाट अभ्यासबाट उनीहरूले वञ्चित गराए। हाम्रो मान्छेहरूले चुनावको बारेमा थाहा भएन होइन। चुनावको रणनीति कसरी बनाउनु पर्ने हुन्छ अनि घोषणापत्र कसरी बनाउने कुराहरू भन्ने कुरो हाम्रो मान्छेहरूले चाहिँ अभ्यास गर्नै पाएन। त्यस कारणले त्यति पछि पार्यो उनीहरूले। त्यस कारण अब जुन एउटा चुनाव घोषणा भएको छ होइन, त्यसमा चाहिँ अब हामीले घोषणा गरे पनि होइन, विघटन गरे पनि, त्यही सरकार आएर चलाए पनि त्यो हाम्रो टाउको दुखाइको विषय होइन यो। त्यो हाम्रो काम भनेको, हाम्रो काम कर्तव्य भनेको हाम्रो मान्छेहरूलाई होइन यो बेसिक, अघि मैले भने नि त्यो बेसिक लेभलमै एकदम राजनीतिक रूपले चेतनशील बनाउनु पऱ्यो, सुझबुझ बनाउनु पऱ्यो। प्रत्येक घरलाई राजनीतिक चेतनशील घर बनाउनु पऱ्यो। प्रत्येक घरबाट मङ्गोल नेताहरू जन्माउनु पऱ्यो हामीले। त्यसपछि मात्रै यो मुलुकमा चाहिँ आमूल परिवर्तन हुन्छ। त्यो हिन्दुवाद भन्ने कुरो चाहिँ खत्तम भएर मङ्गोल राष्ट्रवादको दर्शन चाहिँ तब मात्रै हामीले यसमा चाहिँ लागू गर्न सक्छौँ होइन। नत्र भने के भयो त भन्दाखेरि तपाईँहरूलाई थाहा छ 1947 होइन, 1947मा चाहिँ भारत स्वतन्त्र भयो होइन। अङ्ग्रेज शासन अन्त्य भयो, अङ्ग्रेजलाई उनीहरूले खेद्न सफल भए भारतमा होइन। त्यसपछि के भयो भन्दाखेरि 1951 भनेको 2007 साल होइन। पहिला भारतमा अङ्ग्रेजहरू खेदियो होइन, त्यो भारतवासीहरूले खेदे। त्यसपछि त्यसको 60 वर्षको अन्तरालमा होइन, 4 वर्षपछि मात्रै नेपालमा के भयो त भन्दाखेरि यहाँ पनि राजनीतिक परिवर्तन भयो। नेपालको राजनीतिक परिवर्तन भनेको त्यो राणा शासन अन्त्य भयो, राणाहरू खेदिए होइन। तर परिवर्तन के भयो त 1947 को परिवर्तन, भारतको परिवर्तन पनि गोरा अङ्ग्रेजको हातबाट शासन सत्ता खोसेर त्यो काला भइसक्यो। त्यो गोरा अङ्ग्रेजभन्दा धेरै अगाडि आएको, 3000 वर्ष अगाडि आएको त्यो हिन्दू आर्य भन्ने काला हिन्दू आर्यहरूको हातमा शासन सत्ता गयो। परिवर्तन त के भयो, त्यहीको मूलवासीको हातमा त आएन। तर नेपालमा पनि के भयो त भन्दाखेरि तिनै निरङ्कुश राणा, विदेशी राणाहरूको हातबाट शासन सत्ता खोसेर 2007 सालको आन्दोलनले के गर्यो त भन्दाखेरि तिनै राणाको सम्धि खलट तिनै विदेशी शाहकै हातमा दियो होइन। विदेशी शाहहरूकै हातमा सुम्पिने काम भयो भनेपछि नेपालमा पनि नेपालका मूलवासी मङ्गोलहरूले पनि त्यो 2007 सालको त्यो राजनीतिक परिवर्तन भए पनि आफ्नो हातमा त शासन सत्ता होइन त्यो लिन सकेन। त्यो इन्डियामा पनि के भयो त भन्दाखेरि त्यहाँका मूलवासीहरूको हातमा शासन सत्ता परेन। कसको हातमा पर्यो त भन्दाखेरि इन्डिया र नेपालमा एउटै रेसका, एउटै धर्मका, एउटै अनुहारकाहरूको हातमा पर्यो होइन। त्यहाँ पनि काला हिन्दू आर्यको हातमा पर्यो, नेपालमा पनि काला हिन्दू आर्यहरूको हातमा पर्यो शासन सत्ता होइन। त्यसपछि के भयो त भन्दाखेरि अब त्यो राणा अङ्ग्रेज चाहिँ कसरी खेदियो त भन्दाखेरि त्यो विश्वयुद्ध 42 मा अन्त्य भयो होइन। त ब्रिटिसको कब्जामा थियो विश्व त होइन। दोस्रो विश्वयुद्धमा चाहिँ अब पहिलो विश्वयुद्ध त उसकै हातमा थियो नि त। पहिलो विश्वयुद्ध 45 मा अन्त्य भयो होइन। पहिलो विश्वयुद्ध चाहिँ दोस्रो भयो। दोस्रोमा चाहिँ यो दोस्रो भयो नि त। दोस्रो विश्वयुद्ध अन्त्य भइसकेपछि चाहिँ त्यो ब्रिटेनको बेलायतको शासन सत्ता चाहिँ विश्वमा उसले कब्जा गरेको थियो। यता युरोपले शासन चलाएको थियो विश्वमा होइन। त्यो युरोपको पनि सबैभन्दा प्रमुख चाहिँ को थियो भन्दाखेरि ब्रिटेन थियो, बेलायत थियो होइन। पहिलो विश्वयुद्धले चाहिँ कसलाई चलायो अर्थात् यसले चाहिँ 2018 ले चाहिँ कसलाई गर्यो त भन्दाखेरि
पहिलो विश्वयुद्धले बेलायतलाई बनायो, दोस्रो विश्वयुद्धले अमेरिका महादेशलाई अर्थात् अमेरिकालाई विश्वको पावरफुल बनायो होइन। अबको को हुन्छ तेस्रो विश्वयुद्धले चाहिँ अब कसलाई बनाउँदैछ होइन, त्यो त हुनु बाँकी नै छ होइन। यस कारणले त्यो ब्रिटिस हार्यो, दोस्रो विश्वयुद्धमा ब्रिटिस खत्तम भयो। खत्तम भएपछि चाहिँ अनि उसले यहाँ इन्डिया पनि छाडेर गयो। इन्डिया छाडेर जाँदाखेरि यो राणाहरू, नेपालको राणा शासकहरू चाहिँ कसको आशीर्वादले चलेको थियो भन्दाखेरि तिनै ब्रिटिस शासकहरू, इस्ट इन्डिया कम्पनी भारतमा थिए होइन, उनीहरूकै आशीर्वादले, उनीहरूकै संरक्षणमा चाहिँ यहाँ शासन गरिरहेको थियो नेपालमा। ब्रिटिसले छोडेर गइसकेपछि, ब्रिटिस चाहिँ हारेर भागिसकेपछि चाहिँ अनि मालिक त भएन राणाहरूको होइन, आशीर्वाद दिने त भएन, संरक्षण गर्ने त भएन। त्यसपछि के भयो त भन्दाखेरि राणाहरू पनि हट्नु पर्यो नेपालमा। तर हटे पनि के भयो त भन्दाखेरि नेपालकै मूलवासीहरूको हातमा परेन, इन्डियाकै मूलवासी मङ्गोलहरूको हातमा पनि परेन। र अर्को कुरो तपाईँहरूलाई के स्पष्ट गराउन चाहन्छु भन्दाखेरि त्यो सिख पन्जाबी पनि मङ्गोल हो, मूलवासी मङ्गोल हो। त्यहाँका मुसलमानहरू पनि मूलवासी मङ्गोल हो भारतको होइन। त्यहाँको बहुजन समाज भन्नेहरू, त्यहाँको बनाएको कथित दलित अछुतहरू सबै बाहुन छेत्री बाहेक सबै त्यहाँका मूलवासी मङ्गोल हो होइन। तर अब के हुँदै गयो त भन्दा पेसागत रूपले, व्यावसायिक रूपले चाहिँ होइन काम गर्दै जाँदाखेरि त्यसरी चिनिए होइन, चिनिँदै गयो। कोही किसान खेती गर्ने त्यसरी परिचित भए होइन, कोही चाहिँ मजदुर गर्ने त्यसरी नै चिनिँदै गए। के भयो त भन्दाखेरि कालान्तरमा त उनीहरू चाहिँ सिख भनेर, कसैलाई मुसलमान भनेर, कसैलाई इसाई भनेर होइन, कसैलाई चाहिँ बहुजन भनेर, कसैलाई दलित भनेर अथवा बनाएर चाहिँ उनीहरूले चाहिँ विभाजित गरे। तर सबै समग्रमा अब हामीले बृहत रूपले सोच्ने हो भने सबै मूलवासी मङ्गोल हो भारतको। त नेपालमा पनि त्यही भयो होइन, नेपालको कुरो पनि त्यही हो। नेपालमा बाहुन छेत्री बाहेक, हिन्दू आर्य बाहुन छेत्री बाहेक सबै नै मङ्गोल हुन्। तर यहाँ त अब के बुझ्नै नसक्ने बनाइदियो होइन। थारूको तराईको चाहिँ थारू, यादव, धिमाल, मेचेहरू चाहिँ मङ्गोल होइन कि क्या हो भन्ने खालको बनाइदियो। अनि यहाँको कथित बनाएको दलितहरूलाई होइन अछुत बनाइएको छ, त्यो उनीहरू त मङ्गोल होइन कि भन्ने खालको एउटा हामीले सोच्नुपर्ने बाध्यता गरायो उनीहरूले होइन। किनभने त्यो त अब हाम्रो समाजमा अब व्यवसायले पेसागत रूपले हरेक कुरोले टुक्रिँदै आफ्नो पेसा गर्दै जाँदाखेरि त्यसरी परिचित भए, त्यसरी चिनिए। कसैलाई कथित दलित भन्नु पर्यो, कसैलाई होइन, त्यसरी भन्दै जाँदाखेरि चाहिँ यसरी। तर समग्रमा चाहिँ सबै मूलवासी मङ्गोल, भारतको पनि त्यही हो होइन। जस्तै नेपालमा इसाईको कुरा गरौँ होइन, नेपालमा हाम्रै दाजुभाइहरू त इसाई हुन्छन् नि भनेर, जस्तै हाम्रो पदमजीहरू इसाई हुनुहुन्छ नि उहाँहरू। त्यो उहाँहरू त बेलायतबाट अमेरिकाबाट आएर त इसाई त हुनुभएको होइन। र हामी नै इसाई हुन्छौँ होइन, त हामी नै मुसलमान हुन्छौँ। त्यो हामी नै, त्यो त धर्म भनेको धर्मनिरपेक्ष भइसकेपछि, धर्म अब स्वतन्त्रपूर्वक मान्नु पाउने भएपछि त त्यो बाहिरबाट आएर चाहिँ त्यो मुसलमान भएको होइन, बाहिरबाट आएर चाहिँ सिख भएको होइन, त्यो बाहिरबाट आएर चाहिँ इसाई भएको होइन। तीको मान्छे नै मुसलमान भएको, मुसलमान धर्म लिएको, तीको मान्छेले नै सिख धर्म ग्रहण गरेको, तीको मान्छेले नै इसाई धर्म ग्रहण गरेको होइन। त्यस कारणले हाम्रो सोचाइ, हाम्रो बुझाइ बृहत रूपले चाहिँ हामीले सोच्न सकेको खण्डमा होइन, भारतमा पनि त्यो काला हिन्दू आर्य उनी 15% बाहेक सबै नै के हुन्, मूलवासी मङ्गोल नै हुन्। र अब के भयो त भन्दाखेरि, अब हेर्नुहोस् अब के हुँदैछ भन्दाखेरि, अब यो नेपाललाई त उनीहरूले त्यो आरएसएस हिन्दूवादी एउटा सङ्गठन छ होइन, त्यो आरएसएसले धेरै अगाडि नै उनीहरूको नक्सामा गाभिसकेको छ। कुन नक्सामा भन्दाखेरि उनीहरूको महाभारतबारे, ग्रेटर इन्डियाभित्र उनीहरूले गाभिसकेको छ होइन। अनि 47मा चाहिँ त्यसरी इन्डिया स्वतन्त्र भयो नि त, गोरा अङ्ग्रेज खेदेपछि होइन। तर के भयो त भन्दाखेरि त्यहाँ त कसको हातमा आयो त शासन सत्ता भन्दाखेरि, काला भइसकेको हिन्दू आर्यको हातमा शासन सत्ता गइसकेपछि यो हिन्दुत्व नस्वीकार्ने,
यिनीहरूको शासन सत्तामा नबस्ने, यिनीहरूको ब्राह्मणवादी होइन यो व्यवस्थामा नबस्ने भनेर चाहिँ त्यतिखेर नै मुसलमानहरू होइन इस्लाम धर्म मान्नेहरूले चाहिँ के गरे त भन्दाखेरि पाकिस्तान छुट्याएर उनीहरू अन्त्य अलग्गै बस्यो। यो हिन्दूहरूको शासनमा नबस्ने, यिनीहरूको जुन एउटा छुवाछुत छ, यिनीहरूको जुन एउटा सङ्कीर्ण सोच छ, यिनीहरू जुन ढुङ्गालाई दुध मान्छेलाई मुत खुवाउने एउटा संस्कार छ होइन, जुन एउटा नीति छ बाहुनवादी नीति, यसमा चाहिँ हामी हट्न सक्दैनौँ, यो हामी स्वीकार्न सक्दैनौँ होइन, यो हामीमा चल्दैन भनेर त्यही 1947मै अलग्गै छुटेर चाहिँ पाकिस्तान मुलुक बन्यो, इस्लामहरूको मुलुक बन्यो होइन। त्यसपछि त्यो 47मै टुक्रियो र फेरि पाकिस्तानबाट बङ्गलादेश त 1971मा छुटेको, पाकिस्तानदेखि पनि बङ्गलादेश 1971को कुरो हो होइन। यस कारणले के भयो त भन्दाखेरि यो जुन हिन्दूवादी छन् होइन, काला हिन्दू आर्यको शासन हातमा शासन सत्ता गोरा गइसकेपछि त आयो नि त, आइसकेपछि के गरे त भन्दा उनीहरूले अब उनीहरूको पुरानो रामायणमा लेखेको छ होइन, रामायणमा उल्लेख गरेको छ, रामायणमा उल्लेख गरेको ठाउँ जति सबै उनीहरूको महाभारतभित्र पर्छ, महाभारत भने ग्रेटर इन्डियाभित्र पर्छ भनेर चाहिँ फेरि महाभारत बनाउनुको लागि, ग्रेटर इन्डिया बनाउनुको लागि उनीहरूको अहिले अभियान चाहिँ अगाडि बढिरहेको छ होइन। त्यो अन्तिममा पुगेपछि अन्तिम उनीहरूले त्यो त गरिसकेको छ, के गरिसकेको छ भन्दा पाकिस्तानलाई पनि एट्याक गरेर खत्तम गर्ने, यसमै गाप्ने र त्यसपछि यो तिब्बतमा रहेको जुन मानसरोवर छ, कैलाश पर्वत छ, त्यो पनि त्यो रामायणमा वर्णन उल्लेख गरेको जति पनि क्षेत्रहरू छ नि पाकिस्तानमा भएको होइन, अफगानिस्तानमा भएको सबै गाभेर चाहिँ उनीहरू ग्रेटर इन्डिया बनाउने अन्तिम सपना, अन्तिम त्यसमा क्लाइम्याक्समा पुगिसकेको छ, उनीहरू अन्तिम बिन्दुमा पुगिसकेको छ, उनीहरूले गरिसकेको छ, त्यो घोषणा गरिसकेको छ। अब इन्डियामा के गर्छ, मुसलमानलाई खत्तम गर्नको लागि उनीहरूले अस्ति त्यो होइन सिए होइन त्यो कानुन ल्यायो। अब अन्तिममा के गर्छ भन्दाखेरि अहिले उनीहरूले कानुन एउटा ल्याएको छ, त्यो कसलाई खत्तम गर्ने किसिमले ल्यायो त भन्दाखेरि सिख पन्जाबीहरूलाई खत्तम गर्नको लागि के ल्यायो त भन्दा 3वटा बिल ल्याएको छ उनीहरूले, कानुन होइन पास गरेको छ भनेपछि अब उनीहरूलाई कसले अप्ठ्यारो गरे त ग्रेटर इन्डिया महाभारत बनाउनको लागि को बाधक भए, कसले छेकिरहेछ भन्दाखेरि नेपालमा त केही छैन, नेपाल त अब लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता त घोषणा त भयो नि, तर चलेको त हिन्दुत्वकै कानुनले चलिरहेछ होइन। जस्तै अब भारतमा के छ भन्दाखेरि भारतमा चाहिँ भारतभित्र चाहिँ नटेर्नेहरू त्यो पन्जाबी हो एउटा, पन्जाबभित्र के छ भन्दाखेरि हिन्दुत्व उनीहरूले स्वीकारेको छैन, उनीहरू आफ्नै सिखइजम चलाइराखेको छ होइन। एउटा चाहिँ साउथ इन्डिया छ होइन, साउथ इन्डियाले पनि के गरिरहेछ भन्दाखेरि हिन्दुत्वलाई स्वीकार गरेको छैन। यसकारण उनीहरूले अस्ति चाहिँ त्यहाँ चाहिँ मुस्लिमको बाहुल्यता छ होइन, त्यो केरलातिर होइन, हैदराबादतिर, त्यहाँको पहिला मुस्लिमलाई खत्तम गर्ने होइन, त्यसको लागि उनीहरूले अस्ति सिए ल्यायो, त्यो कानुन ल्याएर पास गर्यो। त्यो अहिले चाहिँ अनि नमान्ने, हिन्दुत्व नमान्ने भनेको एउटा यो हो, पन्जाबी हो, सिखहरू हो पन्जाब, त्यो पन्जाबलाई खत्तम गर्नको लागि उनीहरूले त्यस्तो बिल ल्यायो होइन, पन्जाबै खत्तम गर्नको लागि 3टा कानुन ल्यायो। यसकारण अहिले कोले लड्दैछ भन्दाखेरि त्यो त उनीहरूले पास गरिसके, उनीहरूले त्यो बिल पास गरिसके संसदबाट, त्यो त क्लाइम्याक्समा पुगेको थियो, सबैभन्दा पुग्नुपर्ने सर्वोच्चमा पुगिसकेको। तर अब सर्वोच्चमा पुगिसकेपछि अझ सगरमाथाको टुप्पो होइन, माउन्ट एभरेस्टको टुप्पोमा पुगिसकेपछि त त्यहाँ बसिराख्नु त सक्दैन, त्यहाँ बिस्तारै त्यहाँदेखि माथि जाने ठाउँ पनि छैन होइन, माथि जाने ठाउँ पनि छैन, त्यहाँदेखि बिस्तारै ओर्लिनै पर्ने हुन्छ होइन। तर अहिले तपाईँहरूले इन्डियामा जुन आन्दोलन हुँदैछ नि, त्यो आन्दोलन चाहिँ किन त्यो पन्जाबीहरूले सिखहरूले आन्दोलन गर्नु पर्यो त भन्दाखेरि अब बचे खुचेको अब त्यो विरोध गर्ने इन्डियामा हिन्दुत्व नस्वीकार्ने भनेको त्यो पन्जाबीहरू मात्रै थियो, र त्यो साउथ इन्डियाको त्यो मुसलमानहरू थियो होइन, हैदराबादको। यसरी अब दुइटैलाई खत्तम गरिसकेपछि अनि पाकिस्तानलाई पनि खत्तम गरिसकेपछि बङ्गलादेश त कुनै ठुलो कुरो होइन, त्यसले हामी ग्रेटर इन्डिया बनाउने भनेको उनीहरूको पुरानो सपना हो, त्यो
त्यो पुरानो सपना आरएसएस भयो होइन, हिन्दूवादले चाहिँ के गर्न हिन्दूवादी होइन, विश्व हिन्दू परिषदले त्यो गर्न खोजेको छ। त्यो गर्न खोज्दाखेरि चाहिँ अब अहिले आएर उनीहरू अड्किएको छ। किन अड्कियो भन्दाखेरि यो मुसलमानहरूले त खासै आँट र साहस देखाउन सकेन अस्ति होइन। यो पन्जाबीहरू धेरै छैन, 2 करोड 10 लाख मात्रै छ। यिनीहरूलाई पनि दबाउनुपर्छ, कुल्चिनुपर्छ भन्दाखेरि अहिले 2 करोड 10 लाख सिखहरू आन्दोलनमा उत्रेको छ। अहिलेको आन्दोलन चाहिँ इन्डियामा भएको आन्दोलन चाहिँ त्यो मूलवासी मङ्गोलहरूले गरेको आन्दोलन हो। त्यो पहिला त छुटफुट चाहिँ आवाजहरू उठ्थ्यो होइन, सशक्त रूपमा आन्दोलन हुन सकेको थिएन। तर अहिलेको आन्दोलन चाहिँ एकदम सशक्त रूपले खाटे मूलवासी मङ्गोलहरूले चाहिँ भारतमा के को विरुद्धमा गर्दैछ भन्दाखेरि हिन्दुत्वको विरुद्धमा। त्यो हिन्दुत्व कायम गरेर खोजिरहेछ उनीहरूले। हिन्दुत्वको विरुद्धमा चाहिँ अहिले सिखहरू अगाडि आइसकेपछि त्यही सिखलाई समर्थन गर्न को पुगे भन्दाखेरि बहुजनहरू पनि पुगे, बुद्धिस्टहरू पनि पुगेको छ अहिले। अनि त्यो इस्लाम के अरे इसाईहरू पनि पुगेको छ, अनि इस्लाम त्यो मुसलमानहरू पनि पुगिरहेछ। यस कारण अहिले त्यहाँनिर इन्डियामा जुन एउटा निर्णायक अब युद्ध हुँदैछ, निर्णायक भनेको अब कि आर कि पारको लडाइँ हो। त्यो अब पार भयो भने चाहिँ हिन्दुत्व कायम भयो होइन, र वार भयो भने त अब के त भन्दाखेरि अब हिन्दुत्व बिस्तारै बिस्तारै खत्तम हुँदै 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 जाने हो। अन्तिम बिन्दु हो त्यो। त्यहाँदेखि अब सिनोफानो हुन्छ होइन। यस कारण मैले भन्नु खोजेको तपाईँहरूलाई 1947मा इन्डियामा 4 वर्ष अगाडि परिवर्तन भयो भने नेपालमा चाहिँ 4 वर्ष पछाडि होइन। यस कारण अब हिन्दुत्व इन्डियामा हिन्दुत्व खत्तम भएपछि त्यो आन्दोलनहरू चर्केर गइसकेपछि चाहिँ अब नेपालमा 3 वर्ष 2 वर्ष पर्खिनु पर्ने हुन्छ। त्यो आफसे आफ नै के हुन्छ भन्दाखेरि त्यो आन्दोलन चाहिँ त्यहाँ परिवर्तन इन्डियामा जे हुन्छ त्यही नेपालमा पनि हुने हो होइन। अब नेपाल कस्तो छ भन्दाखेरि तपाईँले त्यो हिन्दुत्व कसरी कायम भइरहेछ भन्दाखेरि होइन, हिन्दुत्व भन्दाखेरि जस्तै अब मैले भने नि इन्डियामा चाहिँ पन्जाब र त्यो साउथ इन्डियाले मात्रै स्वीकारेको छैन हिन्दुत्व होइन, त अरू सबैले स्वीकारेको छ। युपीले होइन, बिहारले, यो पश्चिम बङ्गाल सबैले स्वीकारेको छ। त्यसरी स्वीकारिसकेपछि चाहिँ अब नेपालले चाहिँ स्वीकारेको छैन भन्ने कुरो भएन। युपीमा जे छ नेपालमा पनि त्यही हुन्छ नि त। बिहारमा जुन कानुन छ यहाँ पनि त्यही कानुन छ, किन त्यहाँ पनि हिन्दुत्वको कानुन छ, यहाँ पनि हिन्दुत्वकै कानुन छ। त्यो बिहारमा के छ तपाईँले यसो हेर्नुहोस्, युपीमा के हेर्नुहोस् भन्दाखेरि त्यहाँ पनि गाई गोबर होइन मुतकै कुरा छ, त्यहाँ पनि भ्रष्टाचारकै कुरा छ, भूमाफियाकै कुराहरू छ होइन, त्यहाँ पनि हत्या हिंसाकै कुराहरू छन् होइन। र यहाँ पनि त्यही त छ नि होइन। र यहाँ पनि त्यो गाईकै कुरा गर्छ, गोबरकै कुरा गर्छ, गाईको मुतै खानुपर्छ भन्ने कुरा गर्छ होइन। र त्यसमा यहाँ भूमाफियाहरू छ, यहाँ पनि यस्तै होइन हिन्दूवादी होइन सङ्घ सङ्गठन बजरङ्ग दल अरे शिवसेना अरे के भन्नेहरू छ नि त यहाँ पनि होइन। त्यस कारण त्यहाँ भएको र यहाँ भएको केही फरकै परेन, किनभने उनीहरूले यो हिन्दुत्व एक प्रकारले हिन्दुत्व कायम गर्नको लागि अन्तिम लडाइँ हो। यसकारण हामी यहाँका नेपालका मूलवासी मङ्गोलहरूले पनि अब आउने समयमा एउटा निर्णायक युद्धको लागि, निर्णायक लडाइँको लागि होइन। अब हाम्रो अगाडि चाहिँ के आउँछ भन्दाखेरि हामीले कसरी जित्ने त लडाइँ भन्दाखेरि अब हाम्रो बाटो त वैचारिक लडाइँ हो नि त, चुनाव हो नि त। त चुनावमा चाहिँ अब हामीले के गर्ने त भन्दाखेरि सुपडा साफ गरिदिने उनीहरूलाई। हामीले हाम्रो मङ्गोल होइन मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेदवारहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामीले जिताइसकेपछि बाहुन छेत्री जुनसुकै पार्टीका भए पनि बाहुन छेत्रीलाई हामीले हराइसकेपछि त्यसपछि उनीहरू हार्ने हो। त्यो हाम्रो लडाइँको बाटो भनेको चाहिँ अब चुनाव हो। वैचारिक क्रान्ति भएको कारणले अब इन्डियामा पनि त्यो वैचारिक क्रान्ति हो होइन। त्यसरी अब निर्णायक युद्ध त्यहाँ भएको परिवर्तन, त्यहाँ भएको कुरो नै नेपालमा सर्ने हो होइन। केही वर्ष लाग्छ, केही समय मात्रै लाग्छ, तर इन्डियामा जे हुन्छ नेपालमा त्यही हुन्छ। यसकारण हामीले यो चान्चुने लडाइँ होइन, यो मालिक बन्ने हो, यो होइन अधिकार, आफ्नो अधिकार अस्तित्वको लडाइँ भएको कारणले यसमा हामीले सबैभन्दा जरा चाहिँ बलियो बनाउनुपर्छ। जरा
बेस बलियो बनाइसकेपछि मात्रै हाम्रो मान्छेलाई यो सबै कुरा गएर सुनाउनुपर्छ। हाम्रो मान्छेले मङ्गोल नेसनल अर्गनाइजेसनको लक्ष्य के हो, उद्देश्य के हो, विचार के हो, दर्शन के हो, सिद्धान्त के हो, सबै बुझिसकेपछि मात्रै सबै कुरा थाहा भएको ठहर्छ। अनि सबै कुरो थाहा भइसकेपछि अनि त्यसपछि मात्रै सबै कुरो बुझिसकेपछि केही समय लाग्छ, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 6 महिना लाग्ला। तर क्रान्तिकारी घरै पछि क्रान्तिकारी नेताहरू, क्रान्तिकारी योद्धाहरू जन्मेर आउँछ होइन। त्यसको कुना कन्दरा चेपचापबाट चाहिँ एउटा होइन मसाल भएर आगोको मसाल भएर लाभा भएर चाहिँ त्यसरी आउँछ। त्यस कारण हामीले चाहिँ अब धेरै टाढा छैन होइन स्वतन्त्र हुनुको लागि, मुक्ति हुनुको लागि। त्यस कारण यो ठुलो लडाइँ हामीले लडिरहेको कारणले यतिखेर हामीले अलिक धैर्य गर्नुपर्छ, अलिकति अनुशासित पनि हुनु पर्यो होइन। किनभने अरू देशको ठुल्ठुलो नेताहरू भए, मन्त्रीहरू भए, उनीहरूलाई त सजिलै प्रकारले उनीहरूले त मार्छ नि त अहिले त। तर मङ्गोल नेसनल अर्गनाइजेसन त सत्तामा पनि छैन, त्यो ठाउँमा पुगेको छैन, ग्रास लेभलमा आफ्नो अभियानहरू पुऱ्याइराखेको छ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको लागि के गर्छ भन्दाखेरि उनीहरूले त्यो मार्नु त परेन, मारेर त उसलाई ठुलो शहीद बनाउने कुरो त भएन। अनि पैसाले किन्न खोज्छ, पैसाले किन्ने चाहिँ अरबौँ खर्च गर्छ उनीहरूले। त्यसैले हामीले यो कुराहरू बुझाइसकेपछि हाम्रो गाउँमा कुना कन्दरमा यो कुरा पुऱ्याइसकेपछि मात्रै केही मान्छेहरू बिक्री भए पनि होइन, थोरै मान्छे बिक्री भए पनि धेरै मान्छेहरू चाहिँ तपाईँको मङ्गोल मुक्तिको लागि, अस्तित्वको लागि वफादारी भएर होइन एउटा अनुशासित भएर चाहिँ अगाडि बढिराखेको हुन्छ। धेरैले चाहिँ साथ दिइराखेको हुन्छ होइन। किनभने हाम्रो यो अभियानलाई, अहिलेको अभियानलाई चाहिँ हामीले यसरी नै अगाडि बढाउँदै लैजानुपर्ने हुन्छ। पर्ख र हेरको रणनीति अपनाएर जानुपर्ने हुन्छ। हामीलाई कुनै पश्चाताप पनि छैन, कुनै खुसियाली मनाउने कुरो पनि छैन। संसद विघटन गर्यो अरे, यो के अरे चुनाव घोषणा गर्यो अरे, अगाडि जे परिस्थिति हाम्रो अगाडि आउँछ त्यसको सामना गरेर त्यो परिस्थितिलाई चिरफार गरेर हामीले अगाडि जानुपर्छ। हामीलाई फेरि त्यतापट्टि डिस्टर्ब भयो भने हामीलाई होइन, हामीले त्यता यस्तो गरेर त्यो नारा लगाउँ, जुलुस लगाउँ होइन, घेर्न जाउँ भन्नु थाल्यो भने यता हामीले गर्ने काम चाहिँ सबै छोडिन्छ। त्यो हुँदै नहुने काम चाहिँ हामीले गरेको ठहर्छ। भन्दै म तपाईँहरू फेरि नियमित भेटघाटमा आइदिनु भयो। तपाईँले पनि एवं रीतिले नियमित भेटघाटको लागि गाउँमा जानुपर्छ होइन। तपाईँहरू नगरमा जाइदिनुपर्छ, जिल्लामा जानुपर्ने हुन्छ। त्यहाँ गएर तपाईँहरूले यसो यो कुराहरू भेटघाटमा गरिदिनु भयो भने, सुनाइदिनु भयो भने योभन्दा ठुलो उपलब्धि, योभन्दा ठुलो जित, योभन्दा ठुलो अभियान, योभन्दा ठुलो तपाईँहरूको साहस होइन, तपाईँहरूको योगदान योभन्दा हुनु सक्दैन होइन। भन्दै म अहिलेलाई तपाईँहरूमा बिदा लिन चाहन्छु। जय मङ्गल।